नमस्कार, अनलाइन खबर को स्टूडियो में यहाँ स्वागत है। आज हमी नेपाल इंटरमोडल यातायात विकास समिति का कार्यकारी निर्देशक आशीष गजुरेलसँग कुराकानी गर्दै छौं। आशीष गजुरेल खास पेशाले यातायात इंजीनियर हुनुहुन्छ, लामो समयदेखि यातायात का क्षेत्र में काम गरिरहनु भएको छ र हाल विगत 3 वर्षदेखि नेपाल इंटरमोडल यातायात विकास समिति को कार्यकारी निर्देशक का रूप में काम गरिरहनु भएको छ। यहाँलाई स्वागत छ। यो अब नेपाल इंटरमोडल यातायात विकास समिति भनेको छ, बीचमा अलिकति अंग्रेजी नाम पनि गरेको छ। जनतालाई चाहिँ यो नेपाल इंटरमोडल यातायात विकास समिति भने के होला भन्ने धेरै चासो छ। नेपाल इंटरमोडल यातायात विकास समिति भनेको के हो, यसले काम के गर्छ त्यो बताइदिनुस् न। अब यो नामबाटै जाँदाखेरि चाहिँ इंटरमोडल भनेको चाहिँ अन्तर मोडल ढुवानी प्रणाली भयो। त्यो भन्ने चाहिँ कस्तो भन्दाखेरि अब हाम्रो यो सप्लाई चेन अथवा लजिस्टिक सेक्टरमा चाहिँ अब हाम्रो सामानहरू हामीले निर्यात पनि गर्छौँ, आयात पनि गर्छौँ। यो संसारभरि नै यो सामानको चाहिँ ओसार पसार भइरहने चाहिँ हुन्छ। अब त्यो गर्दाखेरि हामी विभिन्न चाहिँ मोड अफ ट्रान्सपोर्ट चाहिँ प्रयोग गर्छौँ। जस्तै प्लेनबाट पनि कति सामान ल्याउँछौँ, त्यसपछि गाडीबाट लान्छौँ, अथवा रेलबाट आउँछ, रेलबाट फेरि गाडीबाट लान्छौँ, र अर्को फेरि त्यो गाडीबाट पनि पल्टी गरेर सानो गाडीमा फेरि गन्तव्यसम्म पुर्याउँछ। यसरी विभिन्न चाहिँ यातायातको मोडहरू प्रयोग गरेर चाहिँ हामीले ढुवानी गर्छौँ, त्यसलाई चाहिँ इन्टरमोडल भनिएको हो, होइन। तर अब हाम्रो चाहिँ स्कोप भनेको चाहिँ हामीले काम चाहिँ यो व्यापार सहजीकरण गर्ने हो र लजिस्टिक्स टाइम र कस्ट घटाउने चाहिँ हाम्रो मुख्य उद्देश्य हो। यसमा हामीले प्रमुख रूपमा चाहिँ यो बन्दरगाह चाहिँ निर्माण पनि गरिरहेको छौँ र यसको चाहिँ व्यवस्थापन र सञ्चालन पनि निजी क्षेत्रबाट गरिरहेको चाहिँ छौँ। र विशेष गरेर हामी आफै चाहिँ नियमनकारी भूमिका जस्तोमा रहन्छौँ भने हाम्रो सञ्चालन र व्यवस्थापन चाहिँ निजी क्षेत्रको विज्ञता प्रयोग गरी उहाँ मार्फत हामी सञ्चालन र व्यवस्थापन गरिरहेको छौँ। काठमाडौँको चोभारमा रहेको सुखा बन्दरगाह यहाँहरूले निर्माण पनि गर्नुभयो, अहिले सञ्चालन पनि गरिरहनु भएको छ। यस्तै चाहिँ नै पोर्टहरू यहाँहरूले चाहिँ गरिरहनु भएको छ। अहिले विकास समितिसँग भएका संरचना पूर्वाधार कहाँ कहाँ छन्, कस्तो कस्तो अवस्थामा छन् र यहाँहरूले अहिले गरिरहेको कामको विषयमा चाहिँ अलि अझै विस्तृतमा भनिदिनु न। अहिले हाम्रो 7 वटा पोर्ट सञ्चालनमा छ। वीरगन्जमा 2 पोर्ट छ, एउटा चाहिँ रेलबाट जोडिएको छ, अर्को चाहिँ सडकसँग जोडिएको छ। त्यस्तै विराटनगरमा एउटा छ, अब विराटनगरको चाहिँ रेल र रोड दुवैबाट चाहिँ जोडिएको छ। त्यस्तै भैरवामा छ, त्यस्तै चाहिँ तपाईँको काकडभिट्टामा, तातोपानीमा र काठमाडौँमा गरी अहिले हाम्रो 7 पोर्टहरू चाहिँ सञ्चालन अवस्थामा रहेका छन्। त्यस्तै अब हामी अक्टोबरबाट चाहिँ नेपालगञ्जको एकीकृत जाँच चौकी चाहिँ हामी सञ्चालनमा ल्याउने गरेर हामीले चाहिँ हाम्रो काम कारबाही अगाडि बढाइराखेको छौँ। त्यो 8 चाहिँ हाम्रो पोर्ट हुन्छ। त्यस्तै अहिले चाहिँ रसुवामा पनि चाहिँ चिन सरकारको सहयोगमा बन्दरगाह निर्माण भइरहेको छ, त्यो पनि 50% निर्माण सम्पन्न भएको छ। त्यो चाहिँ 2025 जुनमा निर्माण सम्पन्न हुन्छ, त्यसपछि हामी त्यसलाई सञ्चालनमा ल्याउँछौँ, त्यो 9 हुन्छ। त्यस्तै दोधरा चाँदनीको नि हामीले जग्गा यकिन गरिसक्यौँ, त्यसको वातावरणीय प्रभाव मूल्याङ्कन हामीले चाहिँ गरिसक्यौँ र चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूको हालसालैको भारत भ्रमणमा चाहिँ भारत सरकारबाट बनाइदिने भनेर चाहिँ त्यो MOU पनि साइन भएको छ। त्यो हाम्रो 10 हुन्छ भनेपछि अबको करिबन 3 वर्षभित्र हामी चाहिँ 10 पोर्ट सञ्चालन गर्ने संस्थाको रूपमा चाहिँ हुन्छौँ। यहाँहरूले पोर्ट सञ्चालन निजी क्षेत्रको माध्यमबाट हामीले गरिरहेछौँ भन्नुभएको छ, भन्नुभयो जस्तो। तर यहाँ उसको त यहाँहरूले आफै गरिरहनु भएको छ, ड्राइपोर्ट चोभारको ड्राइपोर्ट चाहिँ खास गरी अलिकति व्यापारसँग व्यापारमा चासो राख्ने मान्छेहरूलाई चाहिँ नै अलि जिज्ञासा हुनसक्छ। यी ड्राइपोर्टहरू सञ्चालन गर्ने भने के हो, व्यापारमा यसको महत्त्व के हुन्छ, कसरी बुझ्छ जनताले यसलाई चाहिँ? ड्राइपोर्टमा हामी व्यापार सहजीकरण गर्छौँ भन्छौँ। हाम्रो चाहिँ सामान आयात होस् अथवा निर्यात होस् एउटा चाहिँ प्रक्रिया हुन्छ, जस्तो भन्सारको एउटा प्रक्रिया भयो, त्यसपछि चाहिँ क्वारेन्टिनको चाहिँ प्रक्रिया भयो, त्यस्तै अब यो पेमेन्टको प्रक्रिया भयो, त्यस्तै ढुवानीको प्रक्रिया भयो। यो कुरा चाहिँ हामी सहजीकरण गर्ने हो। जस्तो अब आज चाहिँ हिजोको दिनमा चाहिँ सडकमा चाहिँ
सवारी साधनहरू यो ट्रेड ट्रकहरू उभिने त्यही भन्सार प्रक्रिया गर्ने अनि त्यसपछि चाहिँ आयात हुने अथवा निर्यात हुने हुन्थ्यो भनेपछि आज चाहिँ हामीले चाहिँ एउटा व्यवस्थित रूपमा चाहिँ बन्दरगाहहरू बनाएको छौँ जसले चाहिँ आयात र निर्यात दुवैलाई चाहिँ सहजीकरण गर्छ। त्यो भनेको कस्तो भने कुनै चाहिँ ट्रकले चाहिँ सामान लिएर भारतबाट आउँदैछ भने अब ऊ के गर्छ भन्दा हाम्रो पोर्टभित्र छिर्छ र हामी व्यवस्थित रूपमा उसलाई इन्ट्री गराउँछौँ, व्यवस्थित रूपमा पार्किङ गर्ने सुविधा दिन्छौँ, उसले गोदाम प्रयोग गर्छ भने गोदामको सुविधा दिन्छौँ र उसले चाहिँ त्यहीँ बसेर त्यही पोर्टभित्र चाहिँ भन्सार हुन्छ, त्यहीँभित्र क्वारेन्टिन हुन्छ, त्यहीँभित्र ब्याङ्क हुन्छ, त्यहीँभित्र भन्सार एजेन्ट हुन्छ र सबै प्रशासनिक काम चाहिँ एउटा वैज्ञानिक रूपले चाहिँ उसको काम हुन्छ र आयात हुने ट्रक चाहिँ भन्सार प्रक्रिया क्वारेन्टिन प्रक्रिया सबै सकेपछि चाहिँ उसले चाहिँ प्रक्रिया सकेपछि ऊ बाहिर निस्किन पायो। त्यस्तै अब निर्यात हुने पनि तपाईँको चाहिँ कुनै चाहिँ कन्टेनर छ भने त्यो पनि हाम्रो पोर्टमा जान्छ, त्यहाँ चाहिँ भन्सार प्रक्रिया क्वारेन्टिन प्रक्रिया र अन्य प्रशासनिक प्रक्रियाहरू गर्छ, त्यसपछि त्यो प्रक्रिया भएपछि त्यो पनि निर्यात भएर चाहिँ हाम्रो देशबाट चाहिँ बाहिर जान्छ। अब यो गरिरहँदाखेरि हामीले चाहिँ बाहिरको पनि प्र्याक्टिस हो, जस्तै बाहिर पनि उदाहरण भारतमै हेर्नुहुन्छ होइन, चाहिँ अन्य अमेरिकामा हेर्नुहुन्छ, जर्मनीमा हेर्नुहुन्छ भने पनि नर्मली यस्तो पोर्टहरू चाहिँ निजी क्षेत्रको चाहिँ विज्ञता प्रयोग गरेर चाहिँ चुस्तता फुर्तताका साथ चाहिँ पोर्टहरू चाहिँ सञ्चालन भइरहेको छ। हाम्रो पनि त्यही चाहिँ अध्ययनले देखाएर चाहिँ हाम्रो नियममा पनि त्यो लेखेको छ कि नेपाल इन्टरमोडल यातायात विकास समितिले ट्रान्सप्यारेन्ट यो चाहिँ तपाईँको प्रतिस्पर्धात्मक बिडिङ गरेर चाहिँ सक्षम कम्पनी छनौट गरी उहाँ त्यो मार्फत चाहिँ सञ्चालन र व्यवस्थापन गर्ने भन्ने कुरा हाम्रो ऐनमा प्रष्ट लेखिएको छ। त्यही अनुसारले हामीले चाहिँ टेन्डर निकालेर निजी क्षेत्रलाई दिनियो। अब कुनै बेला कस्तो हुन्छ भन्दाखेरि कुनै बेला जस्तै चोबारको अब हामीलाई अलिकति ट्राफिक फोरकास्ट गर्न गाह्रो भयो किनभने अन्य पोर्टहरू चाहिँ सिमाना क्षेत्रमा हुने तर यो चाहिँ काठमाडौँभित्र हुने, फेरि अब काठमाडौँ तर फास्ट्याग पनि नबनेको अवस्थामा यहाँ कति ट्राफिक आउँछ भन्ने चाहिँ हामीलाई ज्ञान भएन। त्यही भएर केही समय हामी चलाउँ र त्यो ज्ञान भएपछि हामी निजी क्षेत्रलाई दिउँ भन्ने भयो। त्यही भएर चाहिँ अहिले हामीले निजी क्षेत्रलाई दिन हामीले टेन्डर पनि निकालेको छौँ, निजी क्षेत्र पनि त्यसमा चाहिँ इन्ट्रेस्टेड भएको चाहिँ पाइएको छ, धेरैबाट इन्ट्रेस्ट देखाइएको छ। यसरी हामीले चाहिँ हाम्रो कानुनसम्मत र चाहिँ अन्तर्राष्ट्रिय जगतमा पनि सक्सेसफुल प्र्याक्टिसहरू हामीले यहाँ गरिराखेको छौँ। जस्तै हामीले हाम्रो पोर्ट चलाउँदाखेरि चाहिँ एउटा सार्वजनिक निजी साझेदारीको जुन पब्लिक प्राइभेट पार्टनरसिप पिपिपी भन्छ त्यसको चाहिँ राम्रो अभ्यास गरिराखेको छौँ, त्यसले राम्रो रिजल्ट पनि दिइराखेको चाहिँ छ, यसबाट हामीलाई राम्रो लेसन पनि भएको अवस्था छ। अन्तर्राष्ट्रिय व्यापारमा यहाँहरूले अब 7 पोर्ट अहिले सञ्चालन गरिरहनु भएको छ, अरू 3 चाहिँ निर्माणको क्रममा रहेछन् भनेपछि यो महत्त्वपूर्ण निकायको रूपमा चाहिँ नै रहेको देखियो। तर चालु आर्थिक वर्षको बजेटमा चाहिँ यो नेपाल इन्टरमोडल यातायात विकास समितिलाई खारेज गरी त्यो काम चाहिँ पारवन तथा गोदाम कम्पनीलाई दिने भन्ने चाहिँ व्यवस्था परेको छ। यो व्यवस्था चाहिँ केही अध्ययन भएर यहाँहरूको सिफारिसमा हो कि यो खास के कसरी आयो कुरा? हामीलाई चाहिँ अलिकति चित्त नबुझेको कुरा चाहिँ यही छ। जस्तो अब हामीले हेरिरहँदाखेरि चाहिँ हामीले एउटा कर्तव्यनिष्ठ भएर काम पनि गरिराखेको छौँ, डेलिभर पनि गरिराखेको छौँ। जस्तै कोरोनाको टाइममा पनि हामीले चाहिँ चोबारको सुक्खा बन्दरगाह चाहिँ समयमै निर्माण सम्पन्न गर्न सक्यौँ। त्यस्तै हामीले चाहिँ वीरगन्ज एग्रिज जाँच चौकी 5 निजी क्षेत्रलाई चाहिँ लिजमा लगाउन सकेको थिएन, त्यसमा पनि हामी सफल भयौँ। त्यस्तै विराटनगरमा पनि कार्गो रेल चलाउनलाई हामीले हाम्रो पूर्वाधार बनाएर त्यहाँ पनि सफल भयौँ। अहिले हामीले चाहिँ पहिलो चाहिँ यो कोलहरू जुन सिमेन्ट कारखानालाई कोइला चाहिन्छ त्यो चाहिँ बाहिरी देशबाट आउँछ, त्यो पहिलो रक्सोलमा चाहिँ व्यवस्थापन ह्यान्डलिङ हुन्थ्यो भने अहिले हामीले हाम्रो पूर्वाधारलाई सबलीकरण गरेर आज हामी चाहिँ वीरगन्जको सुक्खा बन्दरगाहबाट चाहिँ त्यो ह्यान्डलिङ गर्ने सुविधा पनि हामीले बनाएको छौँ। हामीले हाम्रो गोदामहरूलाई पनि एकदम अपडेट गरेका छौँ, त्यस्तै पार्किङ स्थलहरूलाई पनि एकदम वैज्ञानिक हिसाबले चाहिँ बनाएको छौँ, त्यस्तै हामीले सफ्टवेयर पार्टमा पनि सुदृढ गरेको छौँ होइन। र यसरी चाहिँ अब पर्फर्मेन्स भइरहेको संस्थालाई चाहिँ अब 81 बजेटमा चाहिँ खारेजी भनेर आयो र जुन कुरा चाहिँ आजसम्म पनि मैले चाहिँ कुनै एउटा अध्ययन देखेको छैन जसले चाहिँ यो कारणले गर्दाखेरि यो खारेज हुनुपर्ने, आज चाहिँ यो समस्या छ होइन, भोलिको दिनमा खारेज भएर चाहिँ
अर्को संस्थासँग गाप्दाखेरि चाहिँ यो बेनिफिट हुन्छ भन्ने कुरा त्यस्तो अध्ययन चाहिँ हामीले पाएको छैनौँ. तपाईँहरूले पाएको भए भन्नुहोस्, तपाईँहरूले पनि पाउनु भएको जस्तो लाग्दैन. खालि सार्वजनिक खर्च कम गर्नको लागि भनिएको छ, तर यति राम्रो चलिरहेको संस्थालाई चाहिँ खारेज गरेर कोहीसँग चाहिँ गाप्दाखेरि चाहिँ एउटा अध्ययन एउटा चाहिँ राम्रो अध्ययन बिना गरिएन भने चाहिँ यो देशलाई नै घातक हुन्छ. आज देश बनाउने जिम्मा त प्रधानमन्त्री मन्त्रीको मात्र होइन, हाम्रो पनि हो. एउटा कार्यकारी निर्देशक हुँदा हाम्रो पनि हो. कार्यकारी निर्देशक नभए पनि बाहिर चाहिँ एउटा नेपालीको हिसाबले पनि चाहिँ सोच्नु पर्दाखेरि चाहिँ त्यो कर्तव्य हाम्रो पनि हो. होइन, हिजो राज्य क्षेत्रभन्दा बाहिर हुँदाखेरि पनि पूर्वाधारको विषयमा यातायातको विषयमा चाहिँ काम गरेको नै व्यक्ति हो. भनेपछि देशले चाहिँ अध्ययन नगरिकन यत्रो ठुलो डिसिजन गर्दाखेरि यसको दुर्गामी असर के पर्छ? होइन, भोलि चाहिँ आज चाहिँ कुनै व्यवसायीले चाहिँ इन्टरमोडल यातायात विकास समितिमा यो समस्या हो अथवा सरकारी निकायले पनि यो चाहिँ यसको काम कार्यमा समस्या भने त कसैले पनि सुनेको छैन. म आफै निजी क्षेत्रलाई फोन गरेर बेला बेलामा के छ समस्या भन्दा होइन सर एकदमै ठिक छ अहिले राम्रो गरिरहनु भएको छ भन्ने कुराहरू चाहिँ आइरहेको छ. अब यो सन्दर्भमा चाहिँ खारेज गर्नु भने उपयुक्त निर्णय पनि होइन. हालसालै भएको हाम्रो प्रधानमन्त्रीज्यूको चाहिँ भारत भ्रमणमा चार एजेन्डा त हाम्रो मात्र थियो. एउटा नेपालगञ्जको एकीकृत जाँच चौकी उद्घाटन, भैरवाको एकीकृत जाँच चौकीको शिलान्यास, विराटनगरको कार्गो रेलको सञ्चालन र अर्को चाहिँ दोधरा चाँदनी एकीकृत जाँच चौकीको चाहिँ जुन एमओयु सहमति पत्र साइन हाम्रो. भनेपछि यो संस्थाको महत्त्व त त्यहीँबाट झल्काउँछ नि. एउटा चाहिँ देशको कार्यकारी प्रमुख जाँदाखेरि चार एजेन्डा त हाम्रो मात्र सही हुन्छ भने कति चाहिँ महत्त्वपूर्ण संस्था हो. त्यसलाई चाहिँ अध्ययन बगा नभइकन चाहिँ एउटा खारेज गरेर चाहिँ अर्कोसँग गाभ्नु भनेको चाहिँ यो कति वैज्ञानिक हुन्छ. फेरि म त विज्ञानको पनि विषय विद्यार्थी हो र यसलाई वैज्ञानिक रूपले चाहिँ हेर्दाखेरि म त कुनै वैज्ञानिक हिसाबले पनि यसलाई चाहिँ सपोर्ट गर्ने जस्तो चाहिँ मलाई लाग्दैन. पोलिसी मेकरको सरकारको दृष्टिबाट हेर्दा अब चाहिँ सरकारको खर्च धेरै बढिरहेछ. धेरै अब उस्तै उस्तै उद्देश्य भएका उस्तै कार्यक्षेत्र भएका निकायहरू एक आपसँग गाभेर एउटा संस्था बनाऊ भन्ने ढङ्गले सरकारले सोचेको होला. अब कोट गर्दा बजेटमा चाहिँ सार्वजनिक खर्च पूर्ण लगाउन आएको सिफारिस के भने जस्तो लाग्छ. भनेपछि त्यो हिसाबले चाहिँ नि अर्को पनि एउटा चाहिँ संस्था त्यस्तै काम गर्ने कम्पनी सरकारी कम्पनी छ भनेपछि दुईवटा संस्थालाई एउटै बनाएर त्यही संस्थाले चाहिँ नि ती कामहरू चाहिँ डुप्लिकेसन नहोस् भनेर गर्नु ठिकै होइन र? मैले भनेको अब ठिक हो बेठिक हो भन्ने कुरा त कुनै एउटा अध्ययन अनुसन्धानले देखाउने कुरो हो नि त. जस्तो म आफू पनि चाहिँ धेरै चाहिँ अध्ययनहरूमा चाहिँ संलग्न भएको व्यक्ति होइन. अब जे कुरा गर्दाखेरि पनि त वैज्ञानिक रूपमा विज्ञानले सपोर्ट गर्ने चाहिँ तपाईँको यो कारणले गर्दाखेरि चाहिँ गाभ्नु परेको अथवा यो कारणले खारेज हुनु परेको आज चाहिँ यो चाहिँ समस्या चुनौती छन् भोलि गाभेपछि यो फाइदा हुन्छ भन्ने कुरा त अध्ययन गर्नु पऱ्यो नि. एउटा संस्था खारेज गर्नको लागि चाहिँ मात्र हामी चाहिँ हतार गरेर त भएन नि. यसको दुर्गामी असर के हुन्छ? जस्तै हाम्रो इन्डियाको काउन्टर पार्ट हेर्नुहुन्छ भने त्यहाँ ल्यान्ड पोर्ट अथोरिटी भन्छ. भनेपछि हामीले उसको दैनिक उसँग चाहिँ क्रियाकलाप गरिरहनु परिरहेको हुन्छ. उता ल्यान्ड पोर्ट अथोरिटी भएपछि यता पनि हाम्रो चाहिँ त्यस्तै खालको चाहिँ पोर्ट अथोरिटी भयो भने काम गर्न पनि सहज हुन्छ र राष्ट्रिय अन्तर्राष्ट्रिय व्यापारलाई त्यसले सहजीकरण हुन्छ भन्ने हो. र मैले भनेको कुरो के हो त भन्दा हामीसँग यति धेरै चाहिँ संस्थानहरू छन् जुन चाहिँ समस्याग्रस्त छन् होइन. हामी त्यसलाई चाहिँ सुधार गर्ने चाहिँ पोलिसीहरू चाहिँ ल्याउनको देखिँदैन. अब राम्रो चलिरहेको संस्थालाई एउटा संस्थासँग छलफल पनि भएको छैन. अब मैले यही विषयमा अब मन्त्रीज्यू हाम्रो सचिवज्यूसँग सल्लाह सोद्धाखेरि यो विषयमा सल्लाह भएको छैन भन्ने छ. भनेपछि कुनै कुरा सल्लाह नभइकन अध्ययन नभइकन जानकारी नभइकन एउटा चाहिँ राम्रोसँग चलिरहेको संस्थालाई चाहिँ खारेजी गर्ने गाभ्ने भन्यो भने कहीँ कतै भोलि गिजोड लिएर यो संस्था पनि अरू जस्तै चाहिँ बिग्रिने हो कि भन्ने पनि त्यो एउटा चाहिँ हाम्रो आशंका हो. अहिले पनि मैले भने हामी एउटा नागरिकको पनि के दायित्व हुन्छ ल म यो पद छोड्थ्यौँ म त लोकसेवा दिएर आएको पनि होइन सधैँ सरकारी जागिर खानुपर्छ भन्ने पनि छैन. मलाई सरकारले 4 वर्ष नियुक्ति दिएको हो
चार वर्ष चाहिँ मेरो चाहिँ मैले सोचेको मेरो प्लान अनुसारले गरौँ भन्ने मेरो धारणा हो र एउटा नागरिक भएर सोच्दाखेरि पनि एउटा चाहिँ राम्रोसँगले चलिरहेको संस्थालाई त सबलीकरण गर्ने हो फेरि तपाईँको 2076 सालमा क्याबिनेटले नै यसलाई चाहिँ बन्दरगाह प्राधिकरण बनाउने भनेर प्राधिकरण ऐन बनाउनलाई चाहिँ सैद्धान्तिक सहमति दिएर मन्त्रालयले ऐन पनि अगाडि बढाइराखेको चाहिँ कुरा हो होइन भनेपछि एकपट्टि चाहिँ ऐन बनाउने प्राधिकरण ऐन बनाउने र इन्टरमोडल यातायात विकास समितिलाई प्राधिकरण बनाउने भन्ने लयमा जाने अर्कोतिर चाहिँ खारेज हुने भन्ने कुरो त फेरि मिलेन नि त यो भनेपछि हामीसँग त अध्ययन अनुसन्धानको कमी भयो यो विषयमा छलफल कमी भयो कहीँ यो चाहिँ भोलि चाहिँ यो राम्रो डिसिजन नभएर देशैले सफर गर्छ भन्ने हो नि त जस्तो हामीले आज हाम्रो आर्थिक रूपले चाहिँ हामी चाहिँ कमजोर भयौँ हाम्रो समस्या छ भनिरहँदाखेरि भोलि यसले पनि थप समस्या सिर्जना गरिदियो भनेदेखि त देशलाई नै घाटा हो नि त अहिले यहाँले नेपालमा प्रधानमन्त्रीको भारत भ्रमणको क्रममा चाहिँ मेजर एजेन्डाहरूमध्ये चारवटा चाहिँ नि यो यहाँहरूसँग सम्बन्धित एजेन्डा थियो भन्नुभयो अब अर्को चाहिँ यही पटकको भ्रमणमै भारतसँग पारवन सन्धि नवीकरण पनि भएको छ संशोधनसहित नवीकरण भएको छ त्यसले चाहिँ भारतको इन्ल्यान्ड पोर्टहरूमाबाट चाहिँ हामीले माल सामान ढुवानी गरेर ल्याउने खालको व्यवस्था त्यो सुविधा हामीले पाएका छौँ होइन त्यो हुँदाखेरि त्यस्ता क्रियाकलाप गर्नको लागि पनि त्यही लेभलको चाहिँ नि अथोरिटी हाम्रोमा चाहिने हो कि जस्तो लाग्छ त्यो यो यस विषयमा नि यहाँहरूले काम गरिरहनु भएको थियो कि छ अब हामीले चाहिँ कस्तो भने हामीले आफ्नो आन्तरिक अध्ययन गर्दाखेरि चाहिँ के थियो भन्दाखेरि एउटा प्राधिकरण बनाउने बन्दरगाह प्राधिकरण बनाउने त्यही अन्तर्गत चाहिँ नेपाल इन्टरमोडल यातायात विकास समिति तथा र पार्वन चाहिँ पार्वन तथा गोदाम व्यवस्था कम्पनी दुइटालाई चाहिँ त्यो प्राधिकरण अन्तर्गत हुने गरेर हामीले चाहिँ ऐन बनाऊ हजुर र त्यो गर्दाखेरि पनि अध्ययन गरौँ न सफिसियन्ट अध्ययन गरौँ मैले भन्ने कुरो चाहिँ त्यही हो किनभने जुन संस्थामा समस्या छैन त्यसलाई चलाएर भोलि समस्या आयो भने त सफर गर्ने त हामी नै नागरिक हो नि त त्यो हिसाबले हामीले सोचे एउटा अध्ययन गरौँ ल आज मैले ल प्राधिकरण बनाएर दुइटालाई गाभौँ भन्दाखेरि पनि प्राधिकरण बनाऊ दुइटालाई चाहिँ त्यसमा समाहित गर्दाखेरि कस्तो हुन्छ त त्यो एउटा अध्ययन गरौँ र जानकारी राखेर वैज्ञानिक हिसाबले वैज्ञानिक निर्णय गरौँ भन्ने भन्छौँ क्या जस्तो अहिले भन्नु होला तपाईँलाई लाग्ला ल यता हेटौँडा सिमेन्ट फ्याक्ट्री छ उता उदयपुर सिमेन्ट फ्याक्ट्री छ दुवैमा नि समस्या सुनिरहन्छ दुवैलाई गाभ दिउँ न भनेर भन्न त मिल्यो तर त्यसको लागि पनि अध्ययन गर्नु पऱ्यो नि त उसको प्रकृति के हो यसको प्रकृति के हो आज के चाहिँ समस्या हो भोलि एकीकरण गरेपछि त्यो समस्या समाधान हुन्छ कि हुँदैन यावत प्रक्रिया छ त्यही भएर किन अध्ययन हाम्रो नेपालमा तपाईँको वार्षिक रूपमा चाहिँ 1 अर्बभन्दा 1 अर्बौँ चाहिँ हामी अध्ययनको लागि चाहिँ खर्च गर्छौँ जुन मन्त्रालय जानु जुन निकाय जानु फिजिबिलिटी स्टडी गरिरहेको छ यो गाभ्ने कुरालाई चाहिँ हामी अथवा खारेज गर्ने कुरालाई चाहिँ हामी किन अध्ययन गर्दैनौँ होइन त्यो भएर चाहिँ यो हामीले चाहिँ यो कुरा चाहिँ सुधार गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ जस्तो अब अहिले जुन यसलाई खारेज गर्ने डिस चाहिँ घोषणा बजेटमा आइसके पछाडि यहाँहरूको दैनन्दिन कामहरू कति प्रभावित भएको छैन छैन बजेट बनाउने भन्ने कुराहरू पनि थियो होला त्यसमा के असर परेको छ अब हेर्नुहोस् मेरो आफ्नै कुरा गर्नुहुन्छ भनेदेखि चाहिँ अब यहाँभन्दा अगाडि पनि भुलचोक इन्जिनियरिङ क्याम्पसमा पढाएँ अन्य क्याम्पसमा पढाएँ युनिलिभर नेपालमा काम गरेँ होइन त्यसपछि म लगानी बोर्डमा डिफिड मार्फत काम गरेँ होइन अब मलाई के लाग्यो भन्दाखेरि होइन अब देश विकास त राज्यको संस्थाबाट हुने रहेछ भन्ने हिसाबले त्यो मोटिभेसनले म यहाँ आएँ त्यो हिसाबले काम पनि गरेँ आज देखेको छ नि यो जे भयो नि ड्राई पोर्ट त मेरै नेतृत्वमा बनेको छ अन्य सबलीकरण पनि नेतृत्वमा भएको छ होइन सम्बन्धै त टिमवर्क हो होइन तर अब चाहिँ यो भनिरहँदाखेरि अब आजको दिनमा चाहिँ जब यो खारेज हुने मर्ज हुने भनेपछि यसपालि हाम्रो बजेट कार्यक्रम चाहिँ पूर्ण रूपमा स्वीकृत भएको छैन केही नयाँ काम गर्नलाई स्वीकृत छैन खालि चाहिँ यो चालु खर्च गर्ने र पहिले भइरहेको कार्यलाई चाहिँ अगाडि बढाउने भनिएको छ अब म त काम गर्न आएको मान्छेलाई अब यो त हात खुट्टै बाने जस्तो चाहिँ भएको छ र यो कुरा पनि हामीले चाहिँ एकदम सिरियसली सोच्नुपर्छ आज मैले कुरा गरिरहँदाखेरि त खालि म काम गरेको संस्थाको मात्र होइन नि त यसबाट त बिसवटा संस्था चाहिँ यो खारेजी र मर्जरमा परेको छ सबैको हालत त यही होला कुनै संस्थाले काम नगरिरहनु भनेको त देशलाई नै नोक्सानी हो होइन त्यहाँको तलब खान पाइने त्यहाँको सुविधा लिन पाइने होइन तर काम गर्न चाहिँ नयाँ काम गर्न चाहिँ नपाइने भनेपछि त
त्यो संस्था एउटा इन्टरमोडल यातायात विकास समितिले छ महिना चाहिँ आफ्नो चाहिँ गर्नुपर्ने राम्रा कामहरू गरेन भने संस्था कति पछाडि पर्छ, संस्था पछाडि पऱ्यो भने देशको चाहिँ अर्थतन्त्र देशको विकास कति पछाडि पर्छ होइन। जब गर्छु भने मान्छेलाई चाहिँ गर्न नदिने भन्ने कुरा हुन्छ होइन, भनेपछि यस्तो नीतिले त हामी कहाँ पुग्छौँ होइन। जहिले पनि हामी विकास भएन भनेर कराउँछौँ तर हामीले चाहिँ कस्तो खालको निर्णय गरिराखेको छौँ होइन। आज को रिस्पोन्सिबल छ त, खारेज भएपछि मलाई कुन चाहिँ मभन्दा माथिल्लो निकायले बोलाएर चाहिँ तपाईँको खारेज भएछ होइन अब यसरी जाउँ अब चाहिँ यो व्यवस्थापन गर्ने प्रक्रिया मसँग कसले डिस्कसन गरे चाहिँ कोही पनि छैन होइन। उल्टो चाहिँ म आफै गएर चाहिँ किन खारेज गरेको हजुर नगरिदिनु पर्ने भनेर बिन्ती बिसाउँदै हिँड्नुपर्ने जस्तो देश छ नि त, यो त त्यो त भएन नि तरिका होइन। मैले यो बिचमा मन्त्रीज्यूसँग पनि कुरा गरेको छु, प्रधानमन्त्रीज्यूसँग पनि कुरा गरेको छु। प्रधानमन्त्रीज्यूले त भेट्ने बित्तिकै मैले त तपाईँको बन्दरगाह सम्बन्धी त तीन चारवटा एजेन्डा सय गरेर आएँ, तपाईँलाई त राम्रो भयो भन्नुभयो अनि मैले पनि भने राम्रो त भयो तर खारेजीमा परेछ भनेपछि उहाँले नै अब सरप्राइज जस्तो हुनुभयो। तर त्यस भए त उहाँले ए यो त महत्त्वपूर्ण संस्थान रहेछ यसलाई त चाहिँ अझ सबलीकरण गरौँ भन्ने स्टेपहरू त फेरि केही पनि देखिएन भनेपछि अब हाम्रो राज्य पनि कसरी चलिरहेछ। अब राज्य भने त म पनि राज्य हो, म पनि इन्टरमोडलको चाहिँ हाकिम भइरहँदाखेरि त राज्य म पनि हो। अब तर यो लेभलले अनुसारले डिफ्रेन्ट राज्यको लेभल भयो क्या, त्यही भएर अब यो विषयमा सोच्ने कसलाई फुर्सद छ। म आफ्नो संस्था भएर चाहिँ सोचिरह होला, अब दुग्ध विकास बोर्ड भन्ने खारेज भएको छ, अर्को कपास कम्पनी खारेज भएको छ होइन, त्यो विषयमा त मैले सोचिराखेको छैन नि त। तर त्यो सोच्नुपर्ने त माथिल्लो निकायले, त्यही भएर हामी देश कसरी चलाउँदैछौँ भन्ने कुरा हो चाहिँ एकदमै प्रमुख विषय चाहिँ हो। तपाईँको विचारमा अब यो दुइटै कुरा ध्यानमा राखेर यी दुइटा चाहिँ संस्थाहरू आए, यता पारवहन कम्पनी र यो विकास समिति, अबको सोलुसन के हुनसक्छ? बेस्ट सोलुसन चाहिँ नै यो कसरी अगाडि बढ्दाखेरि चाहिँ राज्यले चाहिँ अधिकतम लाभ लिन सक्ने खालको मोडल हुनसक्छ, तपाईँलाई के लाग्छ? अब एउटा कुरा हामीले तपाईँहरूले पनि जान्नुहुन्छ, सब मान्छेले जान्नुहुन्छ, एउटा विकास समिति भयो हामी भनेको सेवा दिने भयो, अब पार्वन तथा व्यवस्था कम्पनी भनेको कम्पनी भयो, कम्पनी भनेको नाफा कमाउने भन्ने हुन्छ। अब भोलि चाहिँ यो दुइटा गाभेर चाहिँ अब नाफा कमाउनुतिर लायौँ भने के हुन्छ सेवाको होइन, ट्रेड कस्ट त बढ्ने हो होइन। जस्तो अहिले पनि हामीले के गरिराखेको छौँ भन्दाखेरि हामीले हाम्रो पोर्ट सञ्चालनबाट चाहिँ हामीले न्यूनतम शुल्क लिएर चाहिँ हामीले वार्षिक रूपमा आम्दानी गरिराखेको छौँ। यसपालिको नै मैले हेरेको हाम्रो आम्दानी 1,35,00,000,000 रुपियाँ हाम्रो आम्दानी रहेछ। अब त्यो आम्दानी भने हामी बाँड्ने होइन, किनभने हामी त कम्पनी होइन, हामी के गर्छौँ भन्दा त्यसले चाहिँ सेवा स्तर चाहिँ वृद्धि गर्न हामी त्यसलाई प्रयोग गर्छौँ होइन। हाम्रो प्रशासनिक खर्च भनेको 9% 10% मात्र हो, हाम्रो धेरै प्रशासनिक खर्च पनि छैन र हामीले त्यो चाहिँ पूर्वाधार विकासमा लाउँछौँ। जस्तो अब काहीँ पार्किङ पुग्दैन, पार्किङ बनाउँछौँ, काहीँ पार्किङलाई चाहिँ स्तरीय बनाउँछौँ, गोदामलाई स्तरीय बनाउँछौँ, प्रविधि मैत्री बन्छौँ, त्यसरी चाहिँ हामीले हाम्रो प्रयोग गरिराखेको छौँ। भोलि जस्तो आज 1,35,00,000,000 कमायौँ, अब ल नाफा कमाउने भए त ल आज हामीले जति जति शुल्क ल्याए त त्यसलाई डबल गरिदिउँ भन्ने भयो भन्यो भने त अर्को वर्ष त हामी त 2,70,00,000,000,000 बेसी कमाउँछौँ। त्यो त हाम्रो उद्देश्य होइन नि, हाम्रो उद्देश्य त लजिस्टिक्स सप्लाई चेन टाइम र कस्ट दुवै घटाउने हो। त्यो घटाउनको लागि त राज्यको एउटा चाहिँ सेवा दिने निकाय भनेर विस्तार गर्नुपर्छ। फेरि हामी एकदमै न्यूनतम शुल्क लिन्छौँ र हामी सेवाको स्तरलाई चाहिँ हामी चाहिँ वृद्धि गर्न चाहन्छौँ क्या होइन। त्यहाँ चाहिँ हामी भनौँ न ल चालकको लागि हामी आराम गर्नलाई चाहिँ रुमहरू बनाइदिन्छौँ, उहाँहरूलाई खाना बनाउनको लागि चाहिँ स्पेसहरू दिइराखेको हुन्छौँ होइन। अहिले गोदाम हेर्नु भने आधुनिकीकरण गरेका छौँ, पार्किङलाई व्यवस्थित बनाएका छौँ होइन। हामीले चाहिँ सुरक्षाको लागि चाहिँ पूर्वाधारमा विकास गरेको छौँ, त्यसै सफ्ट स्किलहरू प्रयोग गरेका छौँ होइन। भनेपछि यस्तो कुराहरू चाहिँ हामी गर्ने संस्थालाई कम्पनी मोडलमा जान उपयुक्त हो कि होइन, फेरि अब मैले भने त्यो बाया जस्तो देखिन्छ भनेपछि यस्तो खालको समितिलाई चाहिँ कम्पनी मोडलमा लाँदाखेरि भोलिको व्यवहारिता के हो त, त्यो त अध्ययन गरिएको छैन। त्यही भएर चाहिँ हामीलाई लागेको कुरा र राज्यले पहिले अहिले पनि मैले भने 76 सालमै यसलाई चाहिँ प्राधिकरण बनाउनुपर्छ भनेर एउटा ऐन पनि
मन्त्रालयमा ड्राफ्ट भइराखेको केसमा चाहिँ अहिले पनि यो खारेज गर्न गाभ्नलाई हतार नगरौँ, एउटा अध्ययन गरौँ, कम्पनी मोडलमा गएर एकीकृत रूपमा हामीले कारोबार गर्दाखेरि त्यसको एडभान्टेज के हो, डिसएडभान्टेजको त्यसको गहन अध्ययन गरौँ। अनि अर्को अप्सन भनेको बन्दरगाह प्राधिकरण बनाऊ र त्यसमा चाहिँ पार्बन र चाहिँ इन्टरमोडललाई ल्याउँ, त्यसको प्रभाव के हुन्छ भने हामीसँग हतार गर्नुपर्ने त जरुरत छैन। त्यही भएर अध्ययन गरौँ र के हुन्छ उपयुक्त मोडल त्यो अनुसारले अगाडि बढौँ र अहिलेको लागि चाहिँ काम गर्नको लागि बाटो खोलिदिउँ। तपाईँहरू काम गर्नुहोस्, म त भनेको होइन यो काम गर्नुहोस्, काम गरेन भने तपाईँलाई कारवाही होस् भनेर मलाई टार्गेट दिनु पो, मलाई पनि काम गर्न मजा आउँछ र काम गर्ने मान्छेलाई काम गर्ने वातावरण पनि हुन्छ। अब बजेट कार्यक्रम स्वीकृत नगर्ने, अर्को व्यवस्था नहुन्जेलसम्म नयाँ काम नगर्ने भनेपछि त मलाई त घाटा भन्दाखेरि पनि हाम्रो देशलाई नै घाटा हो नि त। भनेपछि यो अध्ययन अनुसन्धान चाहिँ हाम्रो पुगेको छैन, त्यही भएर यो खारेजी गर्ने गाभ्ने निर्णयलाई चाहिँ पुनरावलोकन गर्नुपर्छ र एउटा चाहिँ वैज्ञानिक रूपमा अध्ययन गरेर मात्र हामीले चाहिँ यसलाई अगाडि बढाउनु पर्छ। खालि सार्वजनिक खर्च घटाउने भनेर चाहिँ हुँदैन। जस्तै भन्नु नि एउटा फ्यामिलीमा किन दाजुभाइलाई छुट्याइन्छ त, होइन एक्लै भन्दा त खर्च कम हुन्थ्यो होला नि त, किन छुट्याइन्छ त भन्दा किनभने सबैले आफ्नो चाहिँ सोच हुन्छ, आफ्नो विकासक्रम हुन्छ, उसले गर्ने योगदान बेग्लै हुन्छ। त्यही भएर चाहिँ बाबा आमाले ल छोराछोरीलाई एउटा टाइम दिएपछि सम्पत्ति दिएर छुट्याइदिने भने जस्तै सधैँ गाभिएर बस्दाखेरि अथवा छुट्टेकोलाई फेरि गाभ्दाखेरि चाहिँ खर्च कम हुने, त्यसको इफेक्ट बेसी हुने हुँदैन। जम्मै कुरालाई चाहिँ एउटा अध्ययन अनुसन्धान र वैज्ञानिक हिसाबले चाहिँ त्यसलाई चाहिँ सपोर्ट गर्नुपर्छ। गरेन भने पछि हामी हतारमा डिसिजन गरेर पछि पछुताउनु पऱ्यो भने चाहिँ यो जति चाहिँ विडम्बना कुनै पनि हुँदैन। र म चाहिँ के हो भन्दा म कुनै यो मेरो संस्था जोगाउन मेरो जागिर जोगाउन लागिरहेको होइन, खालि म चाहिँ एउटा चाहिँ विज्ञान विषय पढेको विद्यार्थी भएर हरेक डिसिजनलाई चाहिँ विज्ञानले सपोर्ट गर्नुपर्छ भन्ने मानसिकता राख्छु र संसारभरि नै यही कुरा हो। त्यही भएर अध्ययन अनुसन्धानमा यति धेरै खर्च गरिरहेको हुन्छ, त्यही भएर यो गाभ्ने निर्णयलाई चाहिँ अहिले गर्नुभन्दा एउटा अध्ययन गरौँ, अनुसन्धान गरौँ, के गर्दाखेरि चाहिँ देशलाई फाइदा हुन्छ त्यो अगाडि जाउँ। आज पनि मेरो अगाडि कसैले चाहिँ ल अध्ययन रिपोर्ट राखिदियोस् न, यो कारणले गर्दाखेरि चाहिँ आज यो चुनौती थियो, भोलि चाहिँ यो राम्रो हुन्छ, देशलाई राम्रो हुनु भने चाहिँ हामी त देशलाई राम्रो होस् भनेर काम गरेको व्यक्ति हो नि, होइन जागिर खान त त्यत्रो ठुलो कुरा होइन, 3 वर्ष एउटा कार्यकारी प्रमुख भएर काम गरियो, मलाई अब प्रुफ गर्नु पनि के छ र होइन। भनेको मतलब चाहिँ के हो त भन्दा अध्ययन अनुसन्धान गरेर इन्फर्म डिसिजन लिउँ भन्ने चाहिँ मेरो एकदम रिक्वेस्ट हो। हाम्रो स्टुडियोसम्म आएर आफ्ना विचार राखिदिनु भएकोमा यहाँ धेरै धन्यवाद छ। हजुर धन्यवाद। अन्तिममा चाहिँ अब यो जसरी हामी जहिले पनि निकायहरूले काम गरेन, निकायमा समस्या भयो भनिराखेको छौँ, अब धेरै चाहिँ संस्थाहरू हामी हरेक दिन निर्माण भएको हुन्छ, निर्माण सम्पन्न हुँदैन होइन, सञ्चालन गर्छु सञ्चालनमा घाटा, सञ्चालन गर्दाखेरि पनि व्यवस्थित रूपमा सञ्चालन गर्न सकेको छैन, तर त्यो इन्टरमोडलको हकमा चाहिँ म आउनुभन्दा अगाडि पनि यो संस्थाले राम्रो काम गर्थ्यो, आज पनि यो संस्थाले राम्रो काम गरिरहेको छ, यसको पोटेन्सियल पनि छ र चाहिँ यसलाई चाहिँ अझ राम्रो बनाउनुपर्छ। म चाहिँ एउटा राज्यले गरेको डिसिजन गाभ्नु हुँदैन, यो चाहिँ खराब डिसिजन गर्यो भन्ने भन्दाखेरि पनि एउटा अध्ययन अनुसन्धान गरेर चाहिँ वैज्ञानिक रूपमा चाहिँ यसले चाहिँ देशलाई दीर्घकालीन फाइदा गर्छ भने गर्ने र त्यो अध्ययन नभएको भएर चाहिँ एउटा अध्ययन गरौँ अनि मात्र डिसिजन गरौँ भन्छु। यो कार्यक्रममा चाहिँ आफ्नो कुरा राख्नलाई मौका दिनुभयो, त्यसको लागि अनलाइन खबर र तपाईँहरूलाई धन्यवाद।